नमस्कार। राष्ट्र राष्ट्रीयता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी रवि लामिछानेको राहदानीको विषयमा उठिराखेको कानुनी प्रश्न उल्झन, जसलाई महान्यायाधिवक्ताको कार्यालयबाट तत्काल प्रक्रिया अगाडि नबढाउने निर्णय भइसके पछाडि रविले राहदानीको प्रकरणमा उन्मुक्ति पाए भनिएको छ, नभन्दै यो महान्यायाधिवक्ताको कार्यालयको निर्णय लगत्तै रविको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको छ। वैशाख 10 गते चुनाव उपचुनाव हुँदैछ चितवनमा, र त्यहाँ फेरि रवि लामिछाने चुनाव लड्न पाउँछन् कि पाउँदैनन्, उनको राजनीतिक भविष्य के हुन्छ भन्दै गर्दा राहदानीको विषय फेरि उठिराखेको छ। र यो विषय लिएर उठाएर कानुनी उपचारका लागि लडिरहेका एकजना अभियन्ता भनौँ, तर विशेष गरी उहाँको पछिल्लो पहिचान समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता, जसले रवि लामिछानेको नागरिकता खारेज हुनुपर्छ, गैर कानुनी नागरिकता देखाए, गैर कानुनी विवरण भरे भनेर गृह मन्त्रालय हुँदै एउटा कानुनी उपचारमा गएका थिए, नागरिकता खारेज भयो, नयाँ प्रक्रियाबाट नागरिकता लिए, अब राहदानीको विषय उठान गरिराखेका छन्। उहाँसँग आज हामी कुरा गर्दैछौँ। युवराज सफल, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। नागरिकता खारेज भइसके पछाडि एउटा संवाद गरिएको थियो तपाईँसँग, संवाद अलिक छिटो भयो, र यो दोस्रो संवाद चाहिँ फेरि तपाईँ राहदानीको विषय लिएर अगाडि बढिराख्नु भएको छ, रविलाई जेल हाल्नै पर्छ भन्ने एक सूत्रे अडान जस्तो रटान जस्तो पछि लागिराख्नु भएको छ, यो के का लागि किन के हुँदैछ? उहाँले चाहिँ मैले अमेरिकी नागरिक हुँदैका बखत नेपालको पासपोर्ट लिएको भनेर सम्मानित सर्वोच्च अदालतमा उहाँले पठाएको जवाफमा चाहिँ त्यो कुरा उहाँले स्वीकार गर्नुभएको छ, र नेपालको संविधानले ऐन कानुनले डबल पासपोर्ट बोक्नको लागि चाहिँ अनुमति दिँदैन, संविधानमा त्यो व्यवस्था छैन। अब बाहिरतिर होला, तर नेपालको कानुनले त्यो परिकल्पना गरेको छैन। एउटा व्यक्ति एकैपटक दुई देशको नागरिक, दुईवटा पासपोर्ट, दुईवटा नागरिकता बोक्ने दिँदैन, र उहाँले उहाँको त्यही नागरिकता देखाएर उहाँले चाहिँ संसदमा उठ्नुभएको थियो, त्यो गयो, पार्टी सभापति गयो, उहाँको उपप्रधान गृहमन्त्री गयो, संसदीय दल नेता गयो भने त्यही नागरिकता देखाएर बनाएको पासपोर्ट चाहिँ योग्य छ, ठिक छ भन्ने हो त, होइन नि। त्यसले गर्दाखेरि अब महानिधिवक्ता कार्यालयले जुन खालको चाहिँ क्लिन चिट दिने निर्णय गरौँ, यो चाहिँ मानव तपाईँको मोबाइल मैले चोरेँ, मोबाइल मैले फोन गरेको छैन, चलाएको छैन भनेर म बच्छु त? बस्दिनँ नि त, सक्यो त। त्यसरी पासपोर्ट बनाउन खोज्नुलाई पनि कसुर मानिन्छ? उहाँले त बनाइसक्नुभयो, 3 देशमा उहाँ जापान, अस्ट्रेलिया र कोरिया उहाँ जानुभएको छ, यो प्रमाण छ भनिसकेपछि अब त्यसरी गर्न मिल्छ। अर्को कुरा, यस्तै कुरा गर्ने हो भने त यहाँ उटपटाङ एउटा कुरा के हुने भने, एकजना व्यक्तिलाई बहुविवाहको मुद्दामा समाइयो, उसले मैले त सुगाग्रत मनाएकै छैन हजुर, बिहे मात्रै गरेर भनौँ नि, उसलाई छोड्ने कि नछोड्ने, यो कानुनी प्रश्न हो कि होइन? हेर्दा अनौठो मेरो जिज्ञासा लागे पनि यो चाहिँ तपाईँको, उसले त्यो पासपोर्ट बनाएपछि सक्यो नि, यसमा तलमाथि हुन्न, यसकै विरुद्धमा चाहिँ अब हामी सम्मानित सर्वोच्च अदालतमा जाने तयारीमा छौँ। अहिले किन त्यसरी रवि लामिछानेका विरुद्धमा मात्रै, एउटा पात्रका विरुद्धमा तपाईँ किन यसरी लड्नु? पात्रको विरुद्धमा होइन, त्यो पात्र पनि त ठिक हुनु पऱ्यो नि त, त्यो पात्रले कानुन मान्नु पर्दैन, उसलाई संविधान लाग्दैन, अरू नेताहरू कत्रा कत्रा केस पर्दाखेरि जेल जान भने उचेको हो त, राजा हो, महाराजा हो, कानुनको दायरामा आउनु पर्दैन। 2014-23 त ऊ त अमेरिकी नागरिक भएर नेपालमा घुसपेट भएर बसेर छ नि त, त्यो बिचमा उसले एउटा विज्ञप्ति जारी गर्यो, कुनै जनतासँग माफी माग्यो, तपाईँले मैले यदि यो केस हामीले गरेका थियौँ भने हामीलाई उसले कुन हालतमा पुर्याउँथ्यो, अनि उसलाई चाहिँ छोड दिनुपर्ने को हो त? त्यसले गर्दाखेरि एउटा व्यक्तिको एउटा पात्र छ, अरू कोही पनि छैन, तपाईँले देखेको को देख्नु पर्यो त? तपाईँले को देख्नु भएको त? अरू कोही छैन, तपाईँलाई सोध्दैछु क्या म, अरू को छैन? समग्रतामा समाचार त आइराखेकै छैन, को छ त? को छ महतको केस आइराखेको? यिनको बारेमा युवराज सफलले पुसको 3 गते राजेन्द्र महतो, परमानन्द झा पूर्व उपराष्ट्रपति जो नेपाली नागरिक भनेर राष्ट्रपति के उपराष्ट्रपति बन्नुभयो, उहाँको इन्डिया भन्ने कुरा छ, अनुराधा कोइराला, रेणु दाहाल, देवेन्द्र राज कणेल, सुजाता कोइराला, को लिनु पऱ्यो मैले? 9-10 भिआइपीहरूको बारेमा चाहिँ पुस 3 गते मैले प्रधानमन्त्री कार्यालयमा दर्ता गरेँ, र त्यो 9 गते चाहिँ 9-10 गते समीकरण सत्ता नयाँ बनौँ, त्यसपछि रवि लामिछानेले त्यो कारवाही गर्दाखेरि त आफू पनि जानी भइयो नि त, रवि लामिछाने त्यो चाहिँ मेरो प्रतिवेदन गृह मन्त्रालयमा गायब पारिदिनु भयो,
त्यसपछि त्यो प्रक्रिया अवरुद्ध भएको छ। अब उहाँ नै उहाँले नै त्यो बेपत्ता पारिसकेपछि त उहाँ बाहिर रहन्जेल उहाँले त्यो हुन दिनुहुन्न, आफू पनि बस्ने अर्को पनि गर्ने। अहिले झन् सत्तासँग चाहिँ राजधानी के साट्नु भयो उहाँले, विश्वासको मतमा लगेर। त्यही भएर युवराज सफलले चाहिँ एउटा व्यक्तिको पछि मात्र हामी त्यो भ्रम हो, यस्ता भ्रमहरू चाहिँ चिरफार गर्नुपर्छ र युवराज सफल चाहिँ सबैका विरुद्धमा चाहिँ लागेको छ। जस्तै बुद्ध इयरमा कार्यरत एकजना पाइलट, तिनवटा नागरिकता छ उसँग, त्यो नागरिकता भएको व्यक्तिलाई चाहिँ हामीले उहाँकै आफन्तको चाहिँ उजुरीको आधारमा हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले त्यो इन्भेस्टिगेसन गरेर हामीले चाहिँ गृह मन्त्रालय, किनभने हामी कानुन होइन, हामीले केही गर्ने पनि होइन, हेर्ने हो, हेरेको कुरा के कसो भएर हामीले दिने हो, हामीले प्रधानमन्त्री कार्यालयमा पठाइसक्यौँ। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँको चाहिँ 75 सालदेखि कम्तीमा 5 वर्ष 4 वर्षभित्र तामेलीमा राखेका इम्पोर्टेन्ट निर्णयहरू चाहिँ ल्याऊ भनेका छन्। 46 सालदेखि तपाईँको चाहिँ राज्यमा भिआइपीहरूलाई जति पैसा चाहिँ सहुलियतको रूपमा सहायता, आर्थिक सहायता बाँड्ने गरिएको छ त्यसका विवरणमा आएका छौँ होइन। यस्ता कुराहरू तपाईँको चाहिँ त्यही बेलामा पिआर लिएका, ग्रिन कार्ड लिएका, सिटिजनसिप लिएका कुन कुन नेपाली नागरिकले कुन कुन देशमा लिए त त्यो माग गर भने हामीले चाहिँ गृह मन्त्रालयमा हामीले माग गरेका छौँ। तर अबको मात्र खेदो हो त भने त त्यहाँ त्यो साउनमा सधैँ हरियो देख्छ भने जस्तै हो, त्यो चाहिँ हामी सबैका विरुद्धमा लाग्छौँ नि, कानुनको सम्मान त गर्नु पऱ्यो नि त। तपाईँको उजुरी उपर्ची महान्यायाधिवक्ताको कार्यालयले कारवाही नगर्नुको कारण के हो? यो शब्दलाई अन्यथा नलिनुहोस्, पुष्पकमल दाहाल प्रचण्डका हली गोठालाहरूले गर्ने निर्णय हो त्यो, किनभने एउटा उहाँ आफैले स्वीकार गर्नुभएको छ त्यो सर्वोच्चको जवाफमा बनाएको हो, प्रयोग गरेर छैन भने झुट बोल्नु भयो। तिनवटा देशमा गएको प्रमाण बकाइदियो हामीसँग छ, त्योभन्दा अर्को प्रमाण के हुन्छ त? मान्छे मारेको हो भनिसक्यो, खुकुरी लिएर रगत लाएर बसिया अनि होइन भनेर हुन्छ। अब प्रहरीले बदनेत देखेन अरे, तर प्रहरीको कार्यक्षमतामाथि त युवराज सफलले बदनेत देख्यो नि त नि। अब फेरि चाहिँ निर्णय प्रक्रियामा सामेल हुने काठमाडौँका एसएसपी धानबहादुर कार्की को हुन्, तिनी कहाँबाट त्यतिखेर चाहिँ टेकुको प्रहरी प्रमुख हुन आए, जबकि भरतबहादुर बोहरा एसएसपीले यो मुद्दा चलाएकै आधारमा, दर्ता गरेकै आधारमा 8 महिना टाइम हुँदा हुँदै 1 वर्षमा त कसैलाई सर्व गर्न पाइँदैन त। रवि लामिछानेले हिजो विरोध गर्नुभयो नि त्यो कुराको, आज उहाँले चाहिँ कसरी लानुभयो त? दानबहादुर कार्कीलाई चाहिँ लगेर राखेर, बोहरालाई हटाएर, कहाँ लगेर थन्क्याइदिएर, अनि त्यहाँको एसपीको पनि सर्व भएको छ हेर्नुहोस्, नयाँ एसपी ल्याएर अनि तपाईँको चाहिँ सफाइ दिने। तर प्रहरीको बदनेत देखियो नि त यहाँ, प्रहरीले देखेन अलग कुरो, तर प्रहरीको कार्यक्षमता, जिल्ला सरकारी वकिल कार्यालय, उच्च सरकारी वकिल र महाधिवक्ता कार्यालयको बदनेत त देखियो नि त। यो बदनेतका विरुद्धमा तपाईँ अख्तियार जानुभयो? हामी गएका छौँ, म गएको छु। तपाईँको दाबी के हो अख्तियारमा? अख्तियारसँग चाहिँ तपाईँले एउटा कुरो थाहा छ, ललिता निवास जग्गाको जुन प्रकरण थियो नि त्यसमा पदको दुरुपयोग गरेर चाहिँ त्यो कामहरू गरेको भनेर कतिपय मान्छेले पक्राउ पर्छ जारी भयो, दाल भात खानालाई चाहिँ पक्राउ गरेर लग्यो त्यहाँ। त्यसै गरी एउटा तपाईँको चाहिँ स्पष्ट रूपमा देखिन्छ क्या, होइन स्पष्ट रूपमा पासपोर्ट बनाएको कुरा छ, गएको विषय छ, अनि मुद्दा चलाउन नपर्ने भन्ने। यी अपराधीहरू होइनन्, देशद्रोहीहरू होइनन्, देशका धमिराहरू होइनन्। प्रहरीको वर्दी लाउँदैमा, फुली थप्दैमा त्यो चाहिँ नेपाल प्रहरी भनेको के मान्नुपर्ने? त्यस्ता व्यक्तिहरू गलत, सरकारी वकिल कार्यालयमा चाहिँ बस्ने, त्यहाँका कार्यालय प्रमुखदेखि लिएर चाहिँ व्यक्तिहरू, तिनका सम्पत्ति शुद्धिकरणमा हाल्नु पर्दैन तिनीहरूलाई? कहाँबाट कति करोड? बलात्कारीलाई बलात्कारी होइन भन्ने, भ्रष्टाचारीलाई भ्रष्टाचारी होइन भन्ने, हत्यारालाई हत्यारा होइन भन्ने, अनि कसुर गरेकोलाई कसुर गरे होइन भन्ने तिनले भन्ने त। यी सबैका यिनीहरूले चाहिँ तपाईँको अख्तियारको दुरुपयोग गरेको देखियो, किनभने एउटा सङ्गीन किसिमको एउटा चाहिँ जघन्य एउटा चाहिँ जुन एउटा कसुर गरेको छ, नेपालको कानुनले त जघन्य भन्छ नि त, मान्छे मार्नु र यो एउटै हो क्या, फौजदारी कसुर हो नि त, योभन्दा तलमाथि छैन। पदको दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर क्लिन चिट दिने कसुरदारलाई, आरोपितलाई बचाउने काम गरेको हुनाले यी सबैलाई कारवाहीको दायरामा ल्याउनको लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा म जानु परेको। अब यो जस्तो तपाईँको दाबी चाहिँ जसरी हुन्छ रवि लामिछाना जेल हाल्नु पऱ्यो, अनि को त रवि लामिछाने? कानुनले भन्छ भने मैले भन्ने हो र, के कानुन मैले बनाएको हो कि मैले कानुन बनाएको हो त? देशको लागि कानुन सबैलाई बनाएर वैकल्पिक शक्ति देश परिवर्तन गर्छु, वैकल्पिक शक्तिको मान्छेले कानुन मान्नु पर्दैन? तिनको लागि छुट्टै कानुन हुन्छ, छुट्टै संविधान हुन्छ? कृष्णबहादुर मरा जेल जानु परेको थिएन? 33 क्विन्टल सुनको चाहिँ तपाईँको तस्करीहरूलाई चाहिँ बचाउने, हतियारहरूलाई बचाउने प्रहरी अफिसर जेल गएको थिएन ल कृष्णबहादुर महाराजी? त्यसपछि आएर तपाईँको चाहिँ कोहीले नैतिकता आधारमा राजीनामा दिनु पऱ्यो। अस्ति एउटा ठगबहादुर केसी भन्ने चाहिँ डिएसपी तपाईँको चाहिँ त्यही सुनकाण्डमा जेल जानु पऱ्यो,
निलम्बन पर्ने अनि रवि लामिछाने चाहिँ नछुने कानुन तपाईँको चाहिँ रवि लामिछानेको लागि स्पेसल बनाएको हुन्छ तिनको घरको चाहिँ के हो त्यो लभ लेटर जस्तो हो सस्तो जे मन लाग्यो त्यही गर्ने ए ख्यालठट्टा पत्र सोचेको नि तिनले त संविधान त संविधान हो नि त्यही भएर त्यसलाई मान्नुपर्छ उहाँले भनेपछि अहिलेको केस चाहिँ तपाईँलाई लाग्छ प्रतिनिधि सभाभित्र त्यही 19 जना सांसदको हिसाब किताब मिलाउनको लागि मात्रै महानिधिवक्ताको कार्यालयले कारवाही अगाडि बढाउनु पर्यो पासपोर्ट प्रकरणलाई चाहिँ चुनावमा विश्वासको मतमा साट्यो जबकि तपाईँको एउटा कुरा के हो भने नि रवि लामिछानेको पासपोर्ट प्रकरणको मुद्दा त तपाईँको आज भर्खरै आएको होइन नि त कम्तीमा 3 महिना भइसक्यो होइन प्रहरीले केही निर्णय गरेन अनि विश्वासको मत दिने दिनै गएर उसको उपसभापति स्वयं गएर क्लिन चिट दिएको हो कि कन्फर्म भएर गएर भोटाले छ यस्ता राजनीतिक लेनदेन गर्न मिल्छ अपराधीहरू होइनन् कसले बचाउँछ तिनीहरूले तिनलाई बाँच्न मन छैन त्यो प्रहरी अफिसरलाई बाँच्न मन छैन त्यो सरकारी वकिलको हाकिमहरू त्यो क्लिन चिट दिनेहरू महानिधिवक्ताहरूलाई बाँच्न मन छैन तिनीहरूलाई तिनीहरूलाई ज्यानको माया छैन तिनीहरूलाई के सधैँ मन परि गर्न पाइन्छ ज्यानको थ्रेड दिइरहनु भएको छ किन नदिने मलाई दिँदा मैले दिन हुँदैन तिमीको दम छ भने त समय भयो त दम छ त अघि मात्रै पनि म गएर आएँ टेकु प्रहरीमा होइन मैले सूचनाको हक प्रयोग गरेर चाहिँ फाइलमा गर्दाखेरि पाउन नि सक्नुहुन्छ नपाउन नि सक्नुहुन्छ यस्ता कुरा गर्ने काइते कुरा गर्ने म जाहेरकर्ता भएपछि मैले पाउँदिनँ विवरण 5000 मान्छे मारे हौ भन्नेलाई पहिला जेल लगेर हाल न त मेरो पनि त चित्त कति नम्बर पालो म जान्छु त रवि लामिछाने जस्तो हजुर मलाई बचाइदिनुहोस् भनेर लम्पसार चाहिँ युवराज सफल पर्दैन तपाईँको माग के थियो टेकुमा के कुन जाहिरी तपाईँ आफैले दिएको जाहिरी मागिरहनु भएको जाहिरी मैले दिएको थिएँ र अहिलेसम्मका चाहिँ अनुसन्धानका दानबहादुर कार्कीभन्दा अगाडिको कुरा गरिरहनु भएको छ तपाईँले दानबहादुर कार्की हुँदा नहुँदाखेरि चाहिँ एसएसपी हाम्रो भरत बहादुर बोहरा हुँदाखेरि दर्ता गरेको बिचमा रवि लामिछानेले नयाँ एसएसपी ल्याउनु भएर त्यही एसएसपीको चाहिँ नेतृत्वमा चाहिँ सफाई दिने काम भने चाहिँ दालमा केही न केही कालो छ यदि उहाँ आउनुहुन्थेन सुन्दैछु उहाँ एउटा काबिल अफिसर हो त त्यस्ता काबिल अफिसर पनि अब दिन गए तिनका अब केही दिनभित्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यिनलाई दालभात खाने गरी चाहिँ पत्र काट्छ त्यसपछि छानबिन हुन्छ कति करोडमा कति लाखमा चलखेल भए हो अथवा तपाईँको राजनैतिक हस्तक्षेप हो न अख्तियारको दुरुपयोग कसरी गर्नु पर्यो भन्ने विषयमा अब अनुसन्धान अब यो जस्तो यदि अख्तियार प्रमुखले यो निर्णय गर्न सक्दैन भने त्यो अख्तियार प्रमुखका जागिर पनि युवराज सफलले खाइदिन्छ अब यो तपाईँको अहिलेको यो प्रक्रिया अनुसार अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने वैशाख 10 गते पछाडिको यो 10 गतेको चुनावी प्रक्रियामा सामेल हुन पाउने हो कि नपाउने हो यो मुद्दासँग लेना देना त्यसको चुनावसँग केही पनि छैन यो अलग्गै कुरा हो तर नेपालको संविधानको धारा 291 उहाँलाई वैशाख 10 गते चुनाव लड्नको लागि योग्य देख्दैन नयाँ नागरिकताको मिति पुगेन 15 गते पुग्छ त्यो सम्भव छैन अरू विषय बोलिराख्नै परेन त्यो विषयमा चाहिँ संविधानभन्दा ठुलो कोही पनि म चितवनमै फेरि चितवनको जनताको बिचबाट आएर अनुमोदित भएर प्रधानमन्त्री बन्ने गरी आउँछु भनेर भनिराख्नु भएको छ उहाँले सपना देख्न त पाइयो त प्रत्येक नागरिकलाई राजनीति गर्ने प्रत्येक व्यक्तिलाई त्यो सपना देख्ने छुट छ त्यसलाई उहाँको व्यक्तिगत सपनालाई मैले तुषारपात गर्न मिल्दैन तर कानुनले उहाँलाई जान दिँदैन त्यो त उहाँको कुरा हो उहाँ पनि एउटा नेपाली नागरिक भइसक्यो भन्नुभएको छ कि उहाँलाई मलाई जत्तिकै तपाईँलाई जत्तिकै अधिकार त उहाँलाई छ नि त तर कसैलाई कसैको अधिकारमा हनन गर्न मिल्दैन तर कानुन हातमा लिनुभएको छ त्यो उहाँले गर्न मिल्दैन यो हरेक अभियानका पछिल्लोतिर एउटा सपना हुन्छ नि एउटा अभियान एउटा लक्ष्य हुन्छ मिसन हुन्छ तपाईँको चाहिँ के हो खास सपना के हो मेरो सपना यो नै सपना कहीँ कोहीबाट युवराज सफल परिचालित भएर कसैलाई सिद्ध्याउन खोजिराखे पात्र हो कि भनेर यो कता कता एउटा अन्तर्कोणबाट प्रश्न आउँछ कि त्यो कोही कहीँबाट तपाईँ परिचालित हो म कहीँबाट परिचालित होइन 3 करोड नेपाली जनता 3 करोड त छैन 3 करोड भन्न अलि मिलेन मिलेन 2 करोड 92 लाख जो 3 करोड छैन जति जनता छन् ती जनताले परिचालित गरेको व्यक्ति र यो नेपाल राष्ट्रले जुन दिन मैले मेरो नागरिकता लिएँ त्यो दिन मैले प्रमिस के गरेको छु नि म यो मुलुकको लागि चाहिँ केही गर्छु र आज मैले नागरिकताको सम्बन्धी जुन खालको मुद्दा सर्वोच्चमा हालेको थिएँ जो जित भयो एउटा चाहिँ नागरिकताको सवालमा एउटा नजिर बनेको छ पासपोर्ट प्रकरणमा पनि सर्वोच्च अदालतबाट मैले 1,00,000% यो केस कानुनले जित्दैछ फेरि म भन्दिनँ म युवराज सफलले जित्छ म त एउटा माध्यम हो कानुन सबैभन्दा ठुलो कुरा हो त्यसपछि यो देशलाई रक्षा गर्ने र चाहिँ यो देशमा कानुन चाहिँ राज्य छ कानुन सबैलाई बराबरी हुन्छ भनेर प्रश्न पार्ने र परिआयो भने यो देशको नेतृत्व युवराज सफलले गर्न सक्छ
यो तपाईं भन्दै गर्दा जस्तो यो प्रकरणमा प्रहरीको बदनियती हो भनिन्छ, तर महान्यायाधिवक्ताको कार्यले भन्छ प्रहरीको रायका आधारमा अथवा जिल्ला र उच्च सरकारी वकिल कार्यालयको सिफारिस मात्रै अनुमोदन गरिएको हो भन्दा, यहाँ सेटिङको कुरा तपाईँले गर्दै गर्दा प्रहरी पनि देखिन्छ, जिल्ला अदालत उच्च सरकारी वकिल कार्यालय महान्यायाधिवक्ताको कार्यालय होइन, सबै सेटिङ भन्दा यी सबै निकायका विरुद्धमा तपाईँ एक्लै लडिराख्नुको पछितिर कोही न कोही त तपाईँको पनि अनसिन पावर छ नि त, त्यतिकै तपाईँ होइन त्यो त तपाईँ होइन ठिक छ, त्यो त पहरोमा गएर कुइनु किन ठोकाइराखेको छ युवराज सफलले भन्न मैले शङ्का गरेन पनि है, ठिक छ म त भन्छु त, आज मात्रै होइन त युवराज सफलले चाहिँ यो केस लडेको त, नेपालको सिआइबी छ, राष्ट्रिय अनुसन्धान आयोग छ, अनुसन्धान विभाग छ होइन, अख्तियार छ, सेना छ, प्रहरी छ, यिनका दम छ भने यिनले पत्ता लाउनु नि त, यिनका हात खुट्टा कसले बाँचेको छ त, यिनको हात खुट्टा कसले बाँचेको छ, सिआइए र रलाई ल्याएर छानबिन गर्न लाउने नि त, कसैले रोकेको छ, पत्ता लाएर देखाउन त ल, कोहीद्वारा परिचालित प्रमाण ल्याएर देखाउन, यो देश छोडेर युवराज सफल पहिलो नम्बर भएको छ, किन ठुलो कुरा गर्ने, किन आरोप प्रत्यारोप लाउने, तिनलाई म भन्छु कि तिमीलाई दम छ भने पत्ता लाऊ, कि एउटा कुरा के छ भने हाम्रो देशमा मान्छे चाहिँ छन् त होइन, तर सत्यको पथमा हिँड्ने बोल्ने र मुटु रियल मुटु भएका क्या, जिउँदा मान्छेहरू भन्छ नि, सास फेर्दैमा कोही चाहिँ बाँचेको हुँदैन, बुझ्नु हुन्छ नि, कोही मरेर पनि बाँचेका छन्, कोही बाँचेर पनि मरेका छन् क्या, होइन मान्छेले सास फेर्दैमा त्यो बाँचेको हुँदैन, बुझ्नुभयो नि, जीवित मान्छेहरू कमै हुन्छन् हो, युवराज सफलसँग यस्तो एक्स्ट्रा मुटु छ कि जस्तो सुकै अन्याय अत्याचारका विरुद्धमा युवराज सफल एक्लै लड्न सक्छ, त्यस्तो मुटु नभएकाहरू नि, त्यता दम नहुने मान्छेहरूले किन उनीहरूले एक्लै त्यो गर्न सक्दैनन्, अनि आफू जस्तो छ त्यस्तै देखियो, त्यही भएर युवराज सफल चाहिँ अब कोही उदाहरण परिचालित छ भन्छन् तिनीहरूले चाहिँ, दृष्टिभ्रम भएपछि भन्न पाइयो, बालकोटले बोकेको तपाईँलाई तपाईँलाई याद गर्नुभएको छ, तपाईँले सर्वोच्च अदालतको महानिवक्ता कार्यालय नेपाल बार एसोसिएसनको चाहिँ प्राङ्गणमा म उभिँदै गर्दाखेरि 11 गतेको जुन खालको मेरो एउटा भिडियो थियो तपाईँहरूको टेलिभिजनबाट पनि त्यो आएको थियो, त्यतिखेर मैले तिमी सर्वोच्चको कानुनभन्दा बाहिर गएर त्यो बचाउने कोसिसमा लाग्यो भने प्रचण्ड ओली देउवा जोसुकै होस् तिमीलाई हत्या गर्छु भनेर युवराज सफलले बोलेछ त्यतिखेर, बुझ्नुभयो नि, त्यो दिन रको एजेन्ट बालकोटमा बसेर चाहिँ बसेर ढुक्क हुन्छ चिताउँछ भनेर, यदि मैले त्यति नगरे भएदेखि तिनीहरूले बचाउन पनि सक्थे भन्ने सूचना मैले पाएको थिएँ, त्यसले गर्दा को त ओली को प्रचण्ड को देउबा, अनि तिनको चाहिँ कुरा मैले गरिदिनु पर्ने त, न तिनीहरूको राज्य सत्ताको म कुनै डिमान्ड गरेको छु, न कुनै राजनीतिक नियुक्तिको लागि चाकरीवाद गर्नु परेको छ मलाई, न मेरो रोजी न मेरो कुनै रोजीरोटी चाहिँ उनीहरूले गरिदिएका छन् त, पत्ता लाऊ भन्दा कोही पत्ता नलाउने यो केही पनि होइन, मैले भने त देउबा ओली प्रचण्डसँग एक्लै एकैसाथ लड्न पनि म तयार छु क्या, यदि मैले उहाँहरूले मलाई पठाएको हो, उहाँहरूले खटाएको मान्छे हो भने त्यत्रो भन्ने दम हुन्छ मसँग, मलाई हिजै सिद्ध्याउँथ्यो होला नि त, अनि हिजै सिद्ध्याउँथ्यो होला त मलाई, म आज पनि किन चाहिँ तपाईँको खुल्याम हिँडिरहेको छु, किन बोलिरहेको छु त, तपाईँ लुकी लुकी हिँड्नु भएको छ नि नागरिकता प्रकरणको सन्दर्भ हुँदै गर्दाखेरि, म प्रहरीसँग सुरक्षा मागेर आइरहेको छु भन्दै हुन्छ, त्यति होइन थ्रेट त होला नि, थ्रेट भयो भन्दैमा अब हिँड्नै छोड्नु बोल्नै छोड्ने त, राज्यले कुनै पनि केही पनि दिएको छैन, तर राज्यलाई मैले भन्न त पाउँछु नि त, मलाई असुरक्षा छ भन्न पाउँछु नि, देश लुट्ने जनता मार्ने होइन त्यस्ता देशद्रोहीहरूलाई चाहिँ 100,000 सुरक्षाकर्मी दिने, तर यो काम राम्रो गर्ने मान्छेलाई नदिने त, के युवराज सफल मरेर केही पनि हुँदैन, मलाई केही भएर मलाई केही फरक पर्दैन, तर एउटा नागरिकको अधिकार होइन बाँच्ने, बाँच्न पाउने अधिकार हनन गर्न मिल्छ, भोलि प्रहरीलाई किन खबर गरिनुहोस् भनेर त भन्छ नि त, त्यही भएर मैले मेरो दायित्व पुरा गरे हौ, कुनै सरकारले केही दिएको छैन मलाई, मैले मागेको छु भनेको छु, यो नागरिकता त भइहाल्यो भइहाल्यो, अब यो राजधानीको कुरा चाहिँ नउठाइदेऊ भनेर त्यस्तो कहीँबाट प्रलोभन अथवा डर धम के मार्छु तँलाई सिद्ध्याउँछु अब त्यो रिट हालेर हेर भनेर तिनले भनेर के हुन्छ, भोक्ने कुकुरले टोक्दैन, युवराज सफललाई कुनै प्रलोभन कुनै धाक धम्की संसारमा डर हराएको मान्छे हो क्या युवराज सफल, जसको डरै हराइसक्यो के हुन्छ, तर भोलि तैँले किन भनिनस् भनेर यो राज्यले पनि मलाई भोलि चाहिँ तैँले किन केही मागिनस् कि भनिनस् भन्छ भनेर मात्रै मैले कानुनी एउटा आधार मात्रै खोजेर भने हो, मलाई केही पनि डर छैन, डर हराएको मान्छेले के हुन्छ मलाई के फरक पर्छ, अब मार्न हिँडे मान्छे मलाई के फरक पर्छ भने कसलाई मार्नुहुन्छ, अब त्यो त समयले बचाउँछ परिस्थितिले बताउँछ नि, तथापि युवराज सफल नेपालको संविधान नेपालको व्यवस्थाप्रति
फरक मत कहीं होनास तर ते संविधान को आड़ में जग में टेकर तो म यहाँसम आक फेरी अर्क युद्ध घोषणा करने दिन न हो क्योंकि याद कर प्रचंड युद्ध घोषणा करने बेला में कति मंदा दुई चार वर्ष जेठो हो ते भर जल्द जतिखेर जे भी कर सकता कानून को सम्मान गर्नुपर्छ कानूनी राज्य दिने आम जनता का समस्याहरुलाई चाहिँ समाधान गर्ने राष्ट्र का राष्ट्रीय समस्या को हामीले निराकरण गर्यौं भने यस्ता धाक धम्की यस्ता द्वंद्व हैन त्यो के पनि आउँदैन राज्य अब यसको प्रक्रिया चाहिँ के हुन्छ तपाई के गर्नुहुन्छ अब यो मानवाधिकारको कार्यालयबाट यसलाई निष्क्रिय बनाइसके पछाडीका दिन पनि यति धेरै आइसके हो हैन हैन हामी यति धेरै पनि दुई चार दिनको कुरा हो हैन हामी चाहिँ एउटा लामो यात्रा छ हाम्रो त्यो भएको हुनाले उहाँलाई अब हामी सर्वोच्च अदालतमा उनीहरूका विरुद्धमा हामी सर्वोच्च जान्छौँ सर्वोच्चले अफताब आलमको केस जस्तै यसलाई पनि तपाईँको अनुसन्धान गर्ने बाटो खोलिदिन्छ र प्रहरीमा फेरि त्यहीँ जान्छ मुद्दा होइन त्यसपछि दर्ता भएर अगाडि प्रक्रिया अगाडि बढ्छ यसमा दाबी चाहिँ के हो होइन उहाँले सजाएको यस्तो राजधानी दुरुपयोग गर्नुभयो 25,000 दुई 3,00,000 कति जरिवाना छ 1-3 वर्षको जेल सजाय छ त्यति हो उहाँले अब एक दिन जेल बसे पनि 1 रुपियाँ जरिमाना तिरे पनि यो फौजदारी कसुर यदि चाहिँ कसुर भेरिफाई भयो भने चाहिँ आजीवन उसले राजनीति गर्न पाउँदैन यो जित्ने युद्ध लडिराख्नु भएको छ कि हार्ने युद्ध लडिराख्नु भएको छ युवराज सफलले हार्ने युद्ध गर्दैन यति विचार गर्नुहोस् तपाईँले युवराज सफल इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो जो हाम्रो नेपालमै छ विदेशतिर हाम्रा चाहिँ तपाईँको चाहिँ मान्छेहरू हुनुहुन्छ र सिआइएका एजेन्ट भन्ने दिन गए अब आइआइबीको एजेन्ट अब विदेशीहरू भन्छन् विदेशमा रहेका नेपालीहरू भन्छन् अहिले धेरै सूचनाहरू हामीले पाएका छौँ त्यो ब्युरोले जुन खालको इन्भेस्टिगेसन गरे केही दुईवटा प्रमाणहरू हामी चाहिँ सर्वोच्चमा मात्र पेस गर्दैछौँ प्रहरीले लुकाएका तर हाम्रो ब्युरोले फेला पारेको त्यस्ता प्रमाण हामीसँग छ त्यो लिएर हामी सर्वोच्च जान्छौँ रवि लामिछानेका सन्दर्भमा यही पासपोर्ट काण्डमा पासपोर्ट काण्ड हो प्लस पोइन्ट हुने खालका केही प्रमाणहरू हामीले सेभ गरेर राखेका छौँ हामी सम्मानित सर्वोच्च अदालतमा दिन्छौँ जसरी तपाईँको इन्टरभ्यूमा मैले बोल्दै गर्दाखेरि अथवा विभिन्न मिडियामा बोल्दाखेरि 72 संविधानले रवि लामिछानेलाई चिन्दैन त्यही भएर उहाँले पुनर्प्राप्ति झन् अझ गर्नुपर्छ भनेर मैले दावी गरेको थिएँ नि त्यसै गरी आखिर संविधानले चिनेन त्यस्तै नेपालको संविधानले चाहिँ विदेशी नागरिकता लिएको व्यक्तिलाई चुनावमा फेरि नेपालको नागरिकता लिएर चुनावमा लड्न पाउँछ भन्ने व्यवस्था गरेका छैन त्यहाँ अलिकति अमुख खालको चाहिँ के व्यवस्था छ भने नेपाली नागरिकले विदेशी स्थायी आवासीय पत्र अनुमति पत्र भनेपछि त्यो चाहिँ हामीले पिआर र ग्रिन कार्डलाई मात्रै बुझ्छौँ त्यहाँ त सिटिजनसिपै भन्नु पर्थ्यो नि त त्यो नतोकेको हिसाबले चाहिँ अब मैले चाहिँ होइन उहाँले चाहिँ त्यो नागरिकता पुनर्प्राप्ति गरे पनि उठ्न पाउनुहुन्न भन्ने कुरालाई पनि त्यसले चाहिँ तपाईँको बल चाहिँ त्यसलाई दिन्छ त्यो त तपाईँले भने जस्तै 3 महिना नपुगिकन चुनाव लड्ने सन्दर्भै भएन नि छैन अथवा तपाईँ आजीवन कुरा गरिराख्नु भएको छ होइन फौजदारी कसुर पुष्टि भयो जस्तै आजीवन पाइँदैन नि त बलात्कार हत्या जत्तिकै हो नि त्यो त ए त्यो चाहिँ गएर राजधानी केसमा जोडिन्छ भन्ने हो कुन चाहिँ फौजदारी केसुर हो राजधानी केस राजधानी केसमा त्यो जोडिन्छ हो त्यसपछि आजीवन रवि लामिछाने राजनीतिक मैदानबाट त्यही भएर त तपाईँको चाहिँ मैदान खाली गर्नुपर्छ भन्ने हो तपाईँको अल्टिमेटली हजुर रवि लामिछानेले मैदान खाली गरिदियोस् अनि राष्ट्रिय स्वतन्त्र पार्टी म नेतृत्व गर्छु भनेर हिँड्नु भएको छ के अरे सार्वजनिक रूपमा कसले भन्नु त्यस्तो नचाहिने गफ युवराज सफलको आफ्नै पार्टी छ तर होइन ठिकै छ तर घरका जहाँ सबै मरण मर्ला नि माथि बसेर घिउ खान्छु भन्ने एउटा बिरालोको त्यो उखान छ नि त्यस्तो होइन त्यस्तो चाहिँ हाव गफ पनि गर्न मिल्छ भने चौथो अङ्गले अलिकति मर्यादामा बस्नुपर्छ भन्नुभयो नि तपाईँलाई अधिकार त छ तर तपाईँ आफैले भने होइन रवि लामिछानेको पार्टीमा नेतृत्व गर्न सक्षम छु भनेर होइन होइन उनीहरूले भन्यो भने पो भने त मलाई किनेको इन्ट्रेस्ट भएर मलाई त इच्छा छैन तर फेरि पनि त्यत्र तपाईँको चितवनका जनता मात्रै भन्छन् अन्तको जनता छैन भन्छन् 12-13 लाख एराउन्डमा उहाँका चाहिँ समर्थकहरू छन् अनि पब्लिकहरूको भोट त खेर गयो नि त त्यो जनता कि जनता होइन भन्नु पऱ्यो मैले जनता हो भनेपछि त रवि दाई अब हाई हाई भन्दा भन्दै अब जनताले कानुनले बाई बाई गरेपछि त त्यहाँ केही न केही त तपाईँको त्यत्र जनताको सपना त लिड गर्नु पऱ्यो नि त हो त्यो बेलामा यदि पऱ्यो भने पो भने त मलाई सक्नुहुन्छ रवि लामिछानेको त्यो त्यो सपना त्यो ए उहाँसँग के छ र भने तपाईँहरू त्यस्तो व्यक्तिलाई नेता मान्ने सोच्ने तपाईँहरू चौथो अङ्गको कमजोर दृष्टिभाव त भएन कतै जनताबाट अनुमोदित तपाईँ आफै भनिरहनु भएको छ जनताबाट अनुमोदित हो नि त अनुमोदित भए पनि त उहाँको त कायम रहेन नि त एउटा व्यक्ति केही न केही क्षमता देखेर नि जनताले अनुमोदन गरिराखेको छ क्षमताको कुरा भएन नि त यहाँ त तपाईँको कानुनी रूपमा वैध हुनु परेन हामीले भने के हो भने उहाँले गाडी राम्रो हाँक्नुहुन्थ्यो होइन यात्रुहरूले कम्प्लेन गरेका थिएनन् ट्राफिकले पनि चिट काटेको त थिएन तर उहाँसँग लाइसेन्स त रहेनछ नि त सर्वोच्चको पूर्ण पाठले चाहिँ चुनाव लड्नको लागि र पार्टी सभापति हुन नेपाली नागरिकता भएको व्यक्ति हुनुपर्छ भनेर सर्वोच्च अदालतले चाहिँ आफ्नो पूर्ण पाठमा भन्यो नि त हामीले त चाहिँ लाइसेन्स लिएर गाडी चलाऊ
नागरिकता लिएर सांसद मन्त्री होइन प्रधानमन्त्री हो भने हो नि त प्रधानमन्त्री बन्ने अभियानमा जाँदाखेरि त फेरि तपाईँले तगर हालिदिनु भयो अब अनि जेल जानु पर्यो नि त अनि फौजदारी कसुर गर्ने अनि हजुर नमस्कार भन्दै खुट्टा ढोक्दै दुनियाँको हिँड्ने भने जेल जान डराउने भने युवराज सफलले त्यस्तो कसो गरे भए युवराज सफलले 24 घन्टाभित्रमा प्रहरी कहाँ गएर आत्मसमर्पण गर्छ ल तपाईँको टेलिभिजनमा मैले भनेको छु म पनि भगवान् होइन मान्छे हो मान्छेले काम गर्दा गल्ती हुन्छ यदि मैले कुनै गल्ती गरेको यदि तपाईँको चाहिँ मिडियामा आयो या मलाई लाग्यो या जनताले भने देशले कानुनले भन्यो भने नि 24 घन्टाभित्रमा मैले आत्मसमर्पण गर्छु प्रहरीमा युवराज सफल आफू पनि कानुनी राज्यमा के बाँधिन चाहन्छ कानुनमा अरूलाई पनि बाँध्न चाहन्छ यति हो कुरा चाहिँ अब अन्त्यमा तपाईँ हाम्रो यो संवाद हेर्दै गर्दा मलाई थाहा छ धेरै नकारात्मक टिका टिप्पणीहरू आइराखेको ठिक छ पनि गाली गलोज पनि टिका टिप्पणीहरू प्रशस्तै आएका थिए यो प्रष्टताका साथ भन्दै गर्दाखेरि त्यो नकारात्मकताभित्रबाट तपाईँलाई हेरिराखेकाहरूलाई के भन्नुहुन्छ उहाँहरूको सराप उहाँको गाली अश्लील गाली दिए दुनियाँ यावत कुराहरूले यदि अर्को मान्छे थियो भने त डिप्रेसन हुन्छ त्यो मलाई धेरैले भनेका छन् तर उहाँले जति गाली गर्नुहुन्छ त्यति म स्ट्रङ भएको छु हेर्नुहोस् अलिकति मोटाको पनि छु उहाँहरूका सरापहरू चाहिँ लागिरहेका छन् मलाई राम्रोतिर चाहिँ लागेको छ होइन तपाईँको चाहिँ अझै अब 10-20 वर्ष 5-7 आयु बढिरहेको छ उहाँले बढाइरहनु भएको छ नागरिकता बोकेको नेपाली नागरिकले यो रवि लामिछानेको प्रकरणका कुरा नबुझेर उहाँले गाली गर्नुभएको हुनाले मैले कसैका विरुद्धमा पनि हुजुर बाजुर गरेको छैन किनभने उहाँ जनता हो खाडीमा बसेर कहाँ बसेर गाली गर्नुभएको छ घरमा श्रीमती आमा बाउ बच्चा बच्ची साहुलाई चाहिँ ख्याल गर होइन यसरी कसैलाई चाहिँ मुख छाडेर गति छाडेर गाली गर्नु चाहिँ के अनुसम्मत न्यायसङ्गत होइन तर गर्छु भन्नेलाई गर्न दिउँ किन उहाँले मलाई गाली नगर्दाखेरि नमजा लाग्दो रहेछ कि अहिले चाहिँ एकचोटि फेसबुकमा केही पोस्ट गरेका थिएँ एउटै गाली आएन हेर्नुहोस् पुरा नरमाइलो लाग्दो रहेछ क्या त्यही भएर गाली गर्नुहोस् अभिव्यक्ति स्वतन्त्र छ गाली गर्नुहोस् तपाईँका गालीदेखि युवराज सफल भाग्दैन मैले अभियान रोकिँदैन होइन त्यो अभियान त रोकिँदैन म मरु बाँचुन्जेल मैले म नमरेसम्म त मेरो अभियान यदि गरिराख्छु र भोलि यदि म मरिसकेँ जलाउन लगाएर रहेछ भने पनि एकचोटि यस्ता केस आयो भने चाहिँ पक पक भनेर मिल्थ्यो भने चाहिँ फेरि एउटा मुद्दा दर्ता गरेर अनि जल्न जानु भन्ने त्यो खालको म मेरो चाहिँ आग्रह छ हुन्छ समय सम्वादलाई धन्यवाद यहाँलाई पनि धन्यवाद नमस्कार युवराज सफल समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता समग्रतामा रवि लामिछानेको नागरिकताको विषयलाई अदालतसम्म लगेर एउटा नजिर स्थापित गरेको अनि पछिल्लो समयमा फेरि राहदानीको विषय यसै गरी नजिकका रूपमा स्थापित हुनुपर्छ भनेर लडिराखेको व्यक्तिसँग आज हामीले संवाद गऱ्यौँ र प्रश्न एउटै थियो रवि लामिछानेका विरुद्धमा किन यसरी खैरो खनेर लागेको रवि लामिछाने मुलुक परिवर्तनका लागि वैकल्पिक शक्ति बनेर आउँदै गर्दा उनका पछिल्लोतिर लुकेका यी नागरिकता अथवा राहदानीका विषयहरू यसरी किन उठान गरिराखेको यसका पछिल्लोतिर कुनै अदृश्य शक्तिले युवराज सफललाई बोकिराखेको पो छ कि एउटा आशंका आम रूपमा उब्जिराखेको थियो र त्यही आशंकामा जोडिएर संवाद गऱ्यौँ समय र संवादको लागि युवराज सफललाई फेरि पनि धन्यवाद दिन्छु बागमती टेलिभिजन हेर्दै रहनुहोला नमस्कार